नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म तेजकुमार डाँगे। सदा चाहिँ म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गतका विभिन्न सब्जेक्टहरूको भिडियो युट्युब च्यानल मार्फत राख्ने सन्दर्भमा आज हामी बीबीएस फोर्थ इयर अन्तर्गत फन्डामेन्टल अफ इन्भेस्टमेन्टको महत्त्वपूर्ण च्याप्टर कमन स्टक फन्डामेन्टलका भिडियोहरू राख्न गइराखेका छौँ। आउनुहोस् अब हामी हाम्रो विषयवस्तुतिर लागौँ। विशेष गरी साथीहरू, हामीले यसरी युट्युब च्यानल मार्फत भिडियोहरू राख्दै गर्दाखेरि हामी पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको एउटा महामारीको चपेटामा पनि छौँ, जसले गर्दा हाम्रा शैक्षिक कार्यक्रमहरू ठप्प चाहिँ भएका छन्। यस्तो विषम परिस्थितिमा पनि साथीहरूमा एक खालको अध्ययनलाई चाहिँ ऊर्जा दिने, निरन्तरता दिने एउटा सहयोग मिलोस् भनेर हामीले युट्युब च्यानल मार्फत भिडियो राखिराखेका छौँ। भन्दा पहिला म चाहिँ तपाईँहरूलाई थोरै यसको कमन स्टकको कन्सेप्ट बुझाउन चाहन्छु। हामीले फाइनान्स स्टुडेन्टले फाइनान्स सब्जेक्ट अध्ययन गर्दै गर्दाखेरि हामीले कमन स्टकको बारेमा योभन्दा अगाडि थुप्रै च्याप्टरमा पनि विश्लेषण गरेका छौँ है। कमन स्टक भनेको के हो भने कुनै पनि सङ्गठनले, कुनै पनि संस्थागत सङ्गठनले व्यावसायिक प्रयोजनको लागि पुँजी सङ्कलन गर्ने सन्दर्भमा वा पुँजी कलेक्सन गर्ने सन्दर्भमा चाहिँ उसले एउटा स्रोतको खोजी गरेको हुन्छ है। पैसा सङ्कलन गर्ने स्रोतका रूपमा चाहिँ हामीले कमन स्टकलाई लिन्छौँ। त्यसका थुप्रै विशेषताहरू छन्, त्यसका थुप्रै फाइदाहरू छन्, त्यसका थुप्रै नेचरहरू छन् है। अब जसले हामीलाई कमन स्टक खरिद गर्छ त्यसलाई ओनरसिपको रूपमा पनि हामीले त्यसलाई ट्रिट गरिराखेका हुन्छौँ है। डेबिटबाट लिँदा हामीले साहुका रूपमा ट्रिट गरेका हुन्छौँ भने कमन स्टकबाट पुँजी सङ्कलन गर्दाखेरि हामीले ओनरसिपका रूपमा ट्रिट गरेका हुन्छौँ। भोटिङ राइट हुने वा मताधिकारको अधिकार रहने, सीमित दायित्व रहने र कम्पनीको वा सङ्गठनको मालिक बन्ने उद्देश्यबाट कमन स्टकमा चाहिँ इन्भेस्टरहरूले लगानी गरिराखेका हुन्छन् है। कमन स्टकमा हामीले के पनि भन्न सक्छौँ भने कमन स्टकका थुप्रै चाहिँ विशेषताहरू छन्। यसबाट हामीले डिभिडेन्डको आश गरेका हुन्छौँ है। निश्चित समय पछाडि कम्पनीले नेट इन्कम गर्न सकेको खण्डमा हामीले डिपिएस अर्थात् डिभिडेन्ड पर सेयरको पनि अपेक्षा गरेका हुन्छौँ। त्यो अन्ततः सबै लाइबिलिटिजहरू पुरा गरिसकेपछि कमन स्टक होल्डरहरूले चाहिँ त्यो इन्कमबाट डिभिडेन्ड प्राप्त गर्ने गरिराखेका हुन्छौँ। यसरी अब आज हामीले कमन स्टकको भ्यालुएसन गर्ने कुरा अर्को च्याप्टरमा पढिसकेका छौँ है। कमन स्टकका अरू थुप्रै कुराहरू, भोटिङ राइटको कुराहरू पनि हामीले अर्को च्याप्टरमा पढिसकेका छौँ। आज हामी यहाँ दुई टाइपको हिसाब गर्छौँ है। एउटा चाहिँ कोटेसन टाइपको, कम्पनीको सेलिङ कम्पनीमा स्टकको सेलिङ र बाइङ प्रक्रिया कस्तो छ है, त्यसको नेचर कस्तो छ, सङ्गठनमा स्टकको स्थिति कस्तो छ, त्यस हामीलाई एउटा कोटेसन दिएको हुन्छ इक्जाममा। मैले एकैछिनमा देखाउँछु यहाँ साथीहरू कोटेसन भने कस्तो हुन्छ भन्ने कुरा। कोटेसन दिएको हुन्छ, त्यो कोटेसनमा आधारित रहेर हामीले क्वेसनको एन्सर दिन पर्ने हुन्छ। र अर्को हामीलाई स्टक स्प्लिटको कन्सेप्टमा पनि क्वेसन सोधेको हुन्छ र त्यसरी हामी दुई टाइपको क्वेसन गर्छौँ। हामीलाई चाहिने दुईवटा फर्मुला चाहिँ चाहिन सक्छ। बुक भ्यालु पर सेयर, नेटवर्थ डिभाइड बाई नम्बर अफ सेयर, आउटस्ट्यान्डिङ पनि भन्छ नम्बर अफ आउटस्ट्यान्डिङ सेयर। यो कमन स्टकको नम्बरको कुरा गरेको। नेटवर्थ भनेको टोटल एसेट माइनस लाइबिलिटिज पनि हो है। टोटल एसेट्स माइनस लाइबिलिटिज पनि हो। यसरी पनि हामी नेटवर्थ निकाल्न सक्छौँ। त्यसै गरी अर्को छ हामीलाई डिभिडेन्ड पे आउट रेसियो, डिपिएस डिभाइड बाई इपिएस पनि गर्न सकिन्छ। यो पर सेयरमा हामीलाई इन्कम दिएको छ भने, टोटल अमाउन्टमा दिएको छ भने टोटल डिभिडेन्ड डिभाइड बाई नेट इन्कम गरे पनि डिभिडेन्ड पे आउट रेसियो निकाल्न सक्छौँ है। ल साथीहरू, हिसाबतिर लागौँ। दुई टाइपको हिसाब गर्छु म एक्जाममा। त्यो दुई टाइप भन्दा अब अमाउन्टमा वा इन्फर्मेसनमा केही फरक होला, तर हिसाब चाहिँ त्यही दुई टाइपको मात्रै आउँछ है त। ल हामी हिसाब सुरु गर्छौँ। पहिला कोटेसनको हिसाब है त। ल साथीहरू, हामीले 2074 ट्युमा सोधेको प्रश्न यहाँ गर्न गइराखेका छौँ। तपाईँहरूले अस्मिताको ओल्ड एज गोलमा पनि हेर्न सक्नुहुन्छ कतिमा छ भने अस्मिताको ओल्ड एज गोलको पेज नम्बर 163मा चाहिँ 163 पेजको 2 नम्बर क्वेसन गरिराखेका छौँ। हामीलाई एउटा स्टकको कोटेसन दिएको छ है। म क्वेसनको बारेमा सर एकचोटि भन्न गइराखेको छु, एकदमै ध्यान दिएर सुन्नु होला। एज्युम द्याट द फलोइङ कोटेड फर द कास्की फाइनान्स लिमिटेड है। कास्की फाइनान्स लिमिटेडको हामीलाई स्टकको कोटेसन दिएको छ। was obtained from the Monday December 15
इस्यु अफ अ फाइनान्शियल न्युज पेपर है डिसेम्बर 15 मा इस्यु गरेको फाइनान्शियल वित्तीय समाचार पत्रमा चाहिँ हामीलाई KFL भन्नाले कास्की फाइनान्स लिमिटेडको स्टकको कोटेसन दिएको छ र हामीलाई विभिन्न त्यो कोटेसनमा आधारित रहेर क्वेशनहरु सोधेको छ। कोटेसन कस्तो छ भन्दा यता हेर्नु साथीहरु र अहिले क्वेशन चाहिँ हामी स्क्रिनमा तपाईलाई जम्मै क्वेशन हामीले स्क्रिनमा देखाएका छौं र एकचोटी ओल्ड एज गोलमा पनि हेर्न सक्नुहुन्छ। म पहिला कोटेसनको बारेमा के भन्न गइराखेको छु है त। अब कोटेसनमा हेर्नुस् त पहिलो कोलममा 52 वीक्स छ है सामान्यतया एक वर्षमा 52 वटा हप्ताहरु हुने गर्दछन्। त्यो 52 हप्तामा चाहिँ हामीलाई हाई प्राइस कति भयो लो प्राइस कति भयो स्टकको प्राइस मार्केट प्राइस हाई चाहिँ 375 पुगेको रहेछ लो चाहिँ 280 अनि स्टक भनेको छ स्टक भनेको KFL भनेको यो कुन संस्थाको कोटेसन हो त है KFL भनेको कास्की फाइनान्स लिमिटेडको स्टक हो है यो जानकारी दिएको। DIV दिएको छ अर्को कोलममा 6.5 भनेको अब यो DIV भनेको डिभिडेन्ड पर शेयर हो DPS दिएको है यो DIV भनेको अमाउन्टमा दिएको एउटा शेयरको प्राइस 6 रुपैयाँ 5 पैसा 50 पैसा छ भनेको है त। त्यसपछि यील्ड भनेको छ पर्सेन्टेज दिएको छ है यील्ड भनेको के हो भने यहाँनिर अब के को स्टकमा चाहिँ यील्ड भनेको चाहिँ डिभिडेन्ड यील्ड नै हुन्छ किनभने स्टक होल्डरलाई दिइने भनेको के हो डिभिडेन्ड हो। डिभिडेन्ड दिइसकेपछि हामी के निकाल्न सक्छौं डिभिडेन्ड यील्ड निकाल्न सक्छौं। अब डिभिडेन्ड यील्ड निकाल्ने फर्मुला चाहिँ डिभिडेन्ड डिभाइड बाइ क्लोजिङ प्राइस गरेर हामीले डिभिडेन्ड यील्ड निकाल्छौं है त। अनि त्यसपछि ई भनेर दिएको छ यो भनेको प्राइस अर्निङ रेशियो हो है प्राइस अर्निङ रेशियो चाहिँ हामी MPS डिभाइड बाइ EPS गरेर पनि निकाल्न सक्छौं। MPS डिभाइड बाइ EPS भनेको मार्केट प्राइस शेयर र अर्निङ प्राइस शेयर गरेर पनि निकाल्न सक्छौं प्लस क्लोज डिभाइड बाइ EPS गरेर पनि गर्न सक्छौं। क्लोजिङ प्राइस यहाँनिर छ क्लोजिङ प्राइस डिभाइड बाइ EPS गरेर पनि हामीले P रेशियो निकाल्न सक्छौं। अनि त्यसपछि हामीलाई भोल्युम दिएको छ यो भोल्युम भनेको कतिवटा संख्यामा स्टक रहेको छ त स्टकको संख्या कति हो त है क्वान्टिटी निकाल्नको लागि यो कोलम दिएको हो। त्यसपछि क्लोज भनेको यो स्टकको अन्तिममा ट्रेडिङ प्राइस कति हो त है यो डाइरेक्टलीमा हामीले यो स्टकको कोटेसनको जानकारी राख्दै गर्दाखेरि यो सेलिङ एन्ड बाइङ गर्दै गर्दाखेरि यसको क्लोजिङ प्राइस कति छ त भन्दा 300 रुपैयाँ छ है यो क्लोजिङ प्राइस। अनि नेट चेन्ज -5 भनेको छ कति चेन्ज क्लोजिङ प्राइस हेर्नुस् त अन्तिममा 300 भयो नेट चेन्ज भनेपछि पहिला कति रहेछ त यसैले हामी हिसाब गर्दै निकाल्छौं है। यसरी कोटेसनको बारेमा बुझ्न पर्छ साथीहरु बुझ्नु भयो होला नि यही हो हामीलाई स्टक कमन स्टक फन्डामेन्टलमा दिइने कोटेसन यही हो। यसमा अब यहाँ कति अमाउन्ट फरक दिन सक्ला बुझ्ने कुरा यही नै हो है। ल अब हामी ABC सोधेका प्रश्नहरु गर्न चाहन्छौं र तपाईहरुलाई यहाँ स्क्रिनमा हामीले क्वेशनहरु राखेका छौं है। यो नम्बरमा पढेर सुनाउँछु र हामी यसको सोलुसन पनि गर्छौं है त। यो नम्बरमा के भनेको छ भने अन व्हाट डे डिड द ट्रेडिङ एक्टिभिटीज अकर भनेको छ कुन दिनमा यो ट्रेडिङ कारोबार भएको छ भनेको छ। अब हेर हामीलाई क्वेशनले के भनेको छ भने ए को आन्सर हामीलाई क्वेशनले यो कोटेसन कहिले इस्यु गरेको भनेको छ डिसेम्बर 15 भनेको छ डिसेम्बर 15 मन्डे भनेको छ। यो इस्यु गरेको अघिल्लो दिनमा खासमा कारोबार भएको हुन्छ आज कारोबार भएको कुरा भोलि इस्यु गर्ने हो बजारमा त्यसको जानकारी दिने हो कारोबार नभइकनै हामीले जानकारी दिन सक्दैनौं। त्यसकारणले गर्दाखेरि कहिले यो ट्रेडिङ भएको हो त खासमा यो कोटेसनको कारोबार कहिले भएको हो त भन्दा चाहिँ त्यो इस्यु भएको भन्दा एक दिन अगाडि भएको भनेर लेख्नु पर्यो। यसको आन्सर लेखौं ए नम्बरको आन्सर के लेख्नुस् भनेपछि on what day did the trading activities occur भनेको छ the trading activities occur the trading activities occur on Sunday 14 December। अब यो के का आधारले लेखियो भन्ने कन्फ्युजन होला यो इस्यु यो कोटेसन इस्यु गरेको चाहिँ 15 डिसेम्बर मन्डेमा थियो
भनेपछि एक दिन अगाडि भनेको 15 को एक दिन अगाडि भनेको 14 हो, मन्डे को एक दिन भनेको सन्डे हो है त। यसरी ट्रेडिङ भएको थियो भन्ने कुरा जान्न पर्यो। यसै त्यसपछि बी मा के सोधेको छ हेरौँ साथीहरु, क्वेशन हामीले स्क्रिनमा पनि देखाएका छौं र साथसाथै मैले क्वेशन यहाँ पनि भन्दै गइराखेको छु। एट व्हाट प्राइस डिड द स्टक सेल अन द ट्रेडिङ डे, है ट्रेडिङ डे मा चाहिँ उक्त स्टकको ट्रेडिङ प्राइस कति थियो भनेको है। अब यो ट्रेडिङ प्राइस हामीलाई तीनटा प्राइस छ, यहाँ पनि प्राइस हो, हाई लो प्राइस हो, यो पनि प्राइस हो। अनि चाहिँ अब ट्रेडिङ गर्ने बेलाको अन्तिम समयको मूल्य कति थियो भनेर क्वेशन सोधेको हो। उता अब हामीले ट्रेडिङ प्राइस सोध्न बित्तिकै क्लोजिङ प्राइस राख्छौं है। यसको कारोबार 300 रुपैयाँमा भएको थियो, अर्थात यसको अन्तिम प्राइस कति थियो 300 थियो भनेर लेख्ने है। यसको आन्सर लेखौं, द स्टक सोल्ड एट रुपीस 300 पर शेयर अन ट्रेडिङ डे है। ट्रेडिङ डे मा अघि हामीले ट्रेडिङ डे कहिले भन्यौ 14 डिसेम्बरमा भन्यौ। त्यो दिनमा यो स्टक कतिमा कारोबार भएको थियो अर्थात कतिमा सेल्स गरिएको थियो वा सेल्स गर्ने भनिएको थियो भन्दा 300 रुपैयाँमा भन्यो है। बी को पनि यसको आन्सर भयो। त्यसपछि सी मा लागौं साथीहरु, के भनेको छ, व्हाट इज द प्राइस अर्निङ रेशियो, व्हाट डज इट मीन्स भन्छ। प्राइस रेशियो भने के हो, कति छ यहाँ है यो कोटेसनमा र यसको अर्थ के हो भनेको छ। यसको आन्सर सी मा लेखौं, द प्राइस अर्निङ रेशियो इज द प्राइस अर्निङ रेशियो इज 15.5 टाइम्स है। द प्राइस अर्निङ रेशियो इज 11.5 टाइम्स। त्यसपछि यसमा लेखौं, that the stock price rupees 300 is 11.5 times of earning per share भनेर लेखौं है। ल अब यो भने के हो भने यहाँ यो कोटेसनमा चाहिँ प्राइस अर्निङ रेशियो 11.5 टाइम्स छ। यसले के जनाउँछ, यसको अर्थ के हो भने इट इम्प्लाइज दैट द स्टक प्राइस रुपीस 300 रुपैयाँमा चाहिँ 11.5 टाइम्स हो, यति चाहिँ अर्निङ पर हुन्छ, अर्थात यति प्राइस चाहिँ अर्निङ हुन्छ भनेको है। यो सी नम्बरको आन्सर भयो। भाषामा आफ्नै तरिकाको लेख्नु भन्दा पहिला चाहिँ क्वेशनको मर्म बुझ्न जरुरी छ है। त्यसपछि हामी डी मा लाग्छौं साथीहरु। मैले यहाँ तल ए निरै लेख्छु, डी को पनि त्यसपछि यसलाई मेटाउँछु। हामीलाई डी मा के सोधेको छ हेरौँ त, हाउ लार्ज अ डिभिडेन्ड इज एक्सपेक्टेड इन द करेन्ट इयर। करेन्ट इयरमा कति डिभिडेन्डको आश गरिएको थियो भनेको छ है। करेन्ट इयरमा डिभिडेन्डको कति आश गरिएको थियो, यो कोटेसनमा हेर्दाखेरि 6.5 पर शेयर डीपीएस एक्सपेक्टेड गरिएको थियो भनेर लेख्न पर्यो है। डीआईभी डिभिडेन्ड यो संकेतमा है, कोटेड dividend of rupees 6.5 per share is expected on trading day, अर्थात करेन्ट इयरमा चाहिँ कति डिभिडेन्डको एक्सपेक्टेड गरिएको थियो 6.5 पर शेयरको है। त्यसपछि हामीलाई यी नम्बरमा सोधेको छ, क्वेशन स्क्रिनमा देखाइराखेका छौं हामीले। यी नम्बरमा के भनेको छ भने हाउ इज द यील्ड 2.17% क्याल्कुलेटेड है। यो अब हेरौँ त, यो 2.17 कसरी क्याल्कुलेटेड गरिएको छ भनेको छ क्वेशन है। यो तपाईले नोट पनि गर्न सक्नुहुन्छ। पहिला यो भने के बुझ्नु पर्यो, यो भने डिभिडेन्ड यील्ड हो। डिभिडेन्ड यील्ड कसरी क्याल्कुलेसन गर्छ त त्यही लेख्ने हामीले है। हामीलाई चाहिँ डिभिडेन्ड यील्ड कसरी क्याल्कुलेटेड गरिएको भनेर क्वेशन सोधेन, यो कसरी क्याल्कुलेटेड गरियो भनेर सोधेको छ है। भनेपछि अब द यील्ड 2.17 is calculated as follows भनेर लेखे पनि हुन्छ। अब कसरी गरिन्छ भने डिभिडेन्ड यील्ड को फर्मुला लेख्ने,
DIVID एन्ड डिभिडेन्ड यिल्ड मैले अघि पनि भनेको थिएँ डिभिडेन्ड यिल्ड कसरी निकाल्छौँ नेट इन्कममा हामीले वितरण गरेको डिभिडेन्डको चाहिँ प्राइस राखिसकेपछि कति वितरण भयो भन्ने कुरा डिभिडेन्ड यिल्ड चाहिँ पर्सेन्टेज यो 6.5 पर शेयर एक्सपेक्टेड हो भने यो कति प्रतिशत हो त डिभिडेन्ड यिल्ड भनेको डिभिडेन्ड पे आउट र डिभिडेन्ड यिल्डमा फरक छ है डिभिडेन्ड पे आउट भनेको चाहिँ डिभिडेन्ड वितरण गरिसके पछाडि कति प्रतिशत वितरण गरियो भने हो है त्यसले गर्दाखेरि अब हेर्नुस् यहाँनिर डिभिडेन्ड अब यसको फर्मुला के हो भने एक्सपेक्टेड डिभिडेन्ड डिभाइड बाइ क्लोजिङ प्राइस है अब हामीले जम्मा जम्मी उक्त स्टकलाई चाहिँ 300 रुपैयाँमा वितरण गर्दैछौँ र जसमध्ये चाहिँ 6.5 चाहिँ डिभिडेन्डको एक्सपेक्टेड गरेका छौँ भने अब यसको यिल्ड वा पर्सेन्टेज यिल्ड भनेको पर्सेन्टेजमा राख भनेको हो क्या क्याल्कुलेसन यिल्ड भनेको पर्सेन्टेज भनेको है पर्सेन्टेजमा राख्दैछौँ एक्सपेक्टेड डिभिडेन्ड 6.5 डिभाइड बाइ 300 गरौँ त 2.17 आउँछ कि आउँदैन आउँछ आउनै पर्छ है किनभने यही इन्फर्मेसनलाई कसरी गर्छ त निकाल भनेको हामीले यसरी गर्छौँ भनेर देखाएको मात्रै हो है त ल अब हामी चाहिँ याफतिर लागौँ याफ नम्बरमा याफमा के सोधेको छ क्वेसन हेरौँ त साथीहरू व्हाट आर द हाइएस्ट एन्ड लोएस्ट प्राइस एट द व्हिच द स्टक ट्रेडिङ ड्युरिङ द लेटेस्ट 52 वीक पिरियड भनेको छ है पछिल्लो 52 हप्तामा स्टकको हाई प्राइस र लो प्राइस कति छ निकाल्नुहोस् भनेको छ एकदमै सजिलो प्रश्न हामी लेख्न सक्छौं द 52 वीक हाई प्राइस इज रुपीज कति छ 375 एन्ड लो प्राइस is rupees 280 per share on trading period लेखे पनि भयो लेटेस्ट 52 वीक मा चाहिँ हाई प्राइस 375 छ लो प्राइस 280 छ है त त्यसपछि हामीलाई जी मा सोधेको छ How many share of stock were traded on the during day भनेको छ है कति शेयर ट्रेडिङ डे मा चाहिँ कारोबार गरेको छ भनेर भनेको छ हेरौँ त साथीहरु यी मैले अघि पनि भनेको थिएँ भोल्युम भनेको यो 452 वटा शेयर चाहिँ ट्रेडिङ भएको छ यहाँ दिएको छ तर हामीलाई यहाँ 100 एस दिएको छ यो भनेको यसलाई 100 ले डिवाइड अके मल्टिप्लाई गर भनेको यहाँ 3 वटा 0 दिएर एस दिएको भए हामी 3 वटा 0 राख्थ्यौं है 2 टा 0 दिएको हुनाले हामी 2 टा 0 राख्छौं है त ल यसलाई यसरी लेखौं द त्यो संकेत लेखौं भोल्युम 100 इयर्स quoted so that 45,200 शेयर भनेको 452 इन्टु 100 भनेको है विशेष शेयर्स एज ड्युरिङ द डे भनेर लेखे पनि भयो है कति शेयरको कारोबार भएको रहेछ त 45,200 तपाईले यो भाषा लेख्दाखेरि आफ्नै तरिकाको भाषा पनि लेखेर गर्न सक्नुहुन्छ है त अब बुझ्ने कुरा के हो भने 452 लाई 100 ले डिवाइड मल्टिप्लाई गर्ने जति आउँछ त्यति शेयर के भएको थियो ट्रेडिङ भएको थियो 45,200 है त त्यसपछि अब लागौं लास्टमा सोधेको छ हामीलाई हाउ मच इफ एनी अफ अ चेन्ज इन प्राइस took place between the day quoted and the immediately preceding day at what price did the stock close on immediately preceding day भनेको छ यसले के भनेको भने हामीलाई त्यो नेट चेन्जले के असर गरेको छ नेट चेन्जबाट हामी के जानकारी पाउँछौं दुईवटा डे मा चाहिँ कस्तो खालको परिवर्तन आएको छ भनेर जनाएको छ यो भनेको के हो भने सुन्नु साथीहरु -5 दिएको छ अब -5 ले हामीलाई के जनाउँछ के इन्डिकेट गर्छ शेयरको प्राइस चाहिँ डिक्लाइनिङ भएको छ डिक्रिज घटेको छ पहिला बढी थियो
कतिले घट्यो -5 ले घटेर कति हुन पुग्यो 300 हुन पुग्यो भनेपछि यसले घटेको जनाउँछ तर यहाँनिर +5 भएको भए के जनाउँथ्यो शेयरको प्राइस बढेको देखाउँथ्यो इन्क्रिज भएको देखाउँथ्यो अहिले 300 छ भने यो भन्दा अगाडि कम देखाउँथ्यो 295 थियो होला अहिले +5 भएर कति भयो 300 भयो भन्ने कुरा हुन्थ्यो तर अहिले चाहिँ यहाँ के छ भने 300 दिएको छ -5 दिएको छ है यो 300 भयो रे है यो 300 भयो रे भन्दाखेरि 305 -5 गर्दा कति भएको हो 300 भएको भन्दा यो भन्दा अगाडि के थियो प्राइस बढी थियो भन्ने अर्थ लाग्छ है ल यसलाई यसरी लेखौं the net change is -5 e which indicate that the price by -5 भनेर लेख्ने र अब यहाँनिर हामीले अर्को चाहिँ के गर्न पर्छ भने द प्रिभियस डेज क्लोजिङ प्राइस इज द प्रिभियस अब 5 रुपैयाँ घट्यो त हामीले भन्यौ है 5 रुपैयाँ घट्नुभन्दा अगाडि कति थियो त त्यो पनि निकालेर देखाइदिउ न त द प्रिभियस डेज क्लोजिङ प्राइस इज प्रिभियस डेज प्राइस closing price of day quoted day को closing price minus net change गर्ने है माइनस नेट चेन्ज गर्ने यहाँ 300 छ -5 गर्ने यो फर्मुलाको माइनस यो चाहिँ नेट चेन्जको माइनस गर्दा कति भयो 305 भयो है रुपीज आन्सर आयो ल यसरी हामीले कोटेसनको हिसाब गर्न सक्छौं र साथीहरुलाई मैले यहाँनिर थोरै कुरा जोडे यो कोटेसनको हिसाब हामीलाई यहाँ फरक अमाउन्ट देला यहाँ फरक इन्फर्मेसन देला तर हामीलाई दिने कोलमहरु चाहिँ यस्तै हुन है यो 10 मार्क्समा एकदमै आउने सम्भावना भएको प्रश्न भएको हुनाले यसलाई एकचोटी फेरि रिभ्यु गरेर पनि भिडियो मार्फत हेरेर वा आफूले अभ्यास गरेर यस्तै खालका ओल्ड एज गोलमा थुप्रै प्रश्नहरु पनि छन् अभ्यास गर्न सक्नुहुन्छ र कहीं कतै हामी तपाईहरुलाई डाउट लागेको सन्दर्भमा हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ हाम्रो फेसबुक पेज पनि छ ज्ञान संचार नेपालको त्यहाँ पनि प्रश्न सोधेर आफ्नो समस्याहरु राख्न सक्नुहुन्छ है त ल साथीहरु हामी कमन स्टक फन्डामेन्टलमा चाहिँ अर्को दोस्रो प्रश्न गर्न गइराखेका छौं यो चाहिँ स्टक स्प्लिटको कन्सेप्ट रहेको छ शेयर खण्डीकरण पनि भन्छौं यसो हामीले स्टक डिभिडेन्डको कुरालाई पनि जोडेर एउटा हिसाब गर्दै छु म 10 मार्क्समा सोध्ने सम्भावना धेरै छ स्टक स्प्लिट वा शेयर खण्डीकरण भनेको के हो भने हामीसँग रहिरहेका शेयरको संख्यामा वृद्धि गर्ने जुन अनुपातमा शेयरको संख्या वृद्धि गरिएको छ त्यही अनुपातमा शेयरको अंकित मूल्य पनि घटाउने र शेयरका संख्यालाई धेरैमा विभाजन गर्ने कार्यलाई शेयर खण्डीकरण भनिन्छ है जस्तो 1000 शेयरलाई चाहिँ स्प्लिट गरेर 2000 पुर्याउने है 2000 पुर्याउने 100 रुपैयाँको शेयरलाई घटाएर 50 रुपैयाँमा ल्याउने यो स्टक स्प्लिटले चाहिँ शेयरको क्यापिटलाइजेसनमा वा टोटल अमाउन्टमा कुनै पनि इफेक्ट गर्दैन तर नम्बर अफ शेयर र पार भ्यालुमा चाहिँ इफेक्ट गर्छ है नम्बर अफ शेयरमा बढाउने पार भ्यालुमा घटाउने एउटै दरमा बढाउने र घटाउने कन्सेप्टलाई शेयर स्टक स्प्लिट वा शेयर खण्डीकरण भनिन्छ है शेयर खण्डीकरणका केही 2-3 वटा इफेक्ट छ म सरसर्ती भन्छु त्यसपछि हामी साथै लाग्छौं शेयरको संख्या वृद्धि हुन्छ है जान्नै पर्ने कुरा नम्बर अफ शेयर बढाइन्छ त्यसपछि प्रति शेयर अंकित मूल्य घटाइन्छ भन्नुको मतलब पार भ्यालु पर शेयर घट्छ है शेयर खण्डीकरण वा स्टक स्प्लिटले चाहिँ शेयरको संख्यामा वृद्धि हुने भएको हुनाले प्रति शेयर ईपीएस डीपीएस र एमपीसी लाई पनि घटाउँछ है तर शेयरको टोटल प्राइस क्यापिटलाइजेसनमा चाहिँ कुनै पनि इफेक्ट गर्दैन भन्ने कुरा बुझ्न पर्छ है हामी स्टक डिभिडेन्डको कुरा पनि यहाँ जोड्छौं अहिले स्टक डिभिडेन्ड भनेको पनि के हो भन्दा स्टक होल्डरलाई हामीले क्याश नदिकन जति क्याश दिन पर्ने हो त्यति बराबरको शेयर प्रोवाइड गरेर डिभिडेन्ड दिने र शेयर संख्यामा बढाउने खालको डिभिडेन्ड दिने प्रक्रियालाई हामी स्टक डिभिडेन्ड भन्छौं त्यो दुईटासँग सम्बन्धित रिलेटेड क्वेशन म गर्न गइराखेको छु साथीहरु ओल्ड एज गोलको 2071 क्वेशन नम्बर 7 2071 क्वेशन नम्बर
7 है। टियु को क्वेसन यो हेर्न सक्नुहुन्छ। यस्तै खालको क्वेसन धेरै पटक सोधेको छ, सेम यही टाइपको क्वेसन पेज नम्बर 164 मा हेर्न सक्नुहुन्छ। र के भनेको छ क्वेसन नै म एकचोटी सर र पढेर गिभन कुरा लेख्छु है त। बैंक अफ गुडविल अफ स्टक करेन्टली सेलिङ रुपीज 400 पर शेयर भन्छ। करेन्ट स्टक प्राइस दियो है रुपीज 400। त्यसपछि हामीलाई के भन्छ क्वेसनले भने के रे द बैंक हैज करेन्टली 12 लाख शेयर आउटस्ट्यान्डिङ। व्हाट वुड बी द इफेक्ट अन द नम्बर अफ शेयर आउटस्ट्यान्डिङ एन्ड अन द स्टक प्राइस अफ द फलोइङ भन्छ। कस्तो इफेक्ट गर्छ त तलको अवस्थामा चाहिँ नम्बर अफ शेयर र नम्बर अफ आउटस्ट्यान्डिङ शेयर भनेको छ। शेयर चाहिँ कति छ भने यसलाई यान पनि भन्न सकिन्छ 12 लाख है। अब तलका हामीलाई तीनवटा कन्डिसन दिएको छ। त्यो तीनवटा कन्डिसनमा चाहिँ नम्बर अफ शेयर र करेन्ट प्राइसमा कस्तो इफेक्ट गर्छ भनेर सोधेको छ। क्वेसनलाई हामीले स्क्रिनमा पनि देखाएका छौँ साथीहरु, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। एमा के भनेको छ भने 15% स्टक डिभिडेन्ड। अब 15% स्टक डिभिडेन्ड दिँदा चाहिँ के हुन्छ त भनेर क्वेसन सोधेको छ है। पहिला चाहिँ 12 लाख थियो र अब 15% स्टक डिभिडेन्ड दिदी भइसकेपछि 12 लाखमा चाहिँ नम्बर अफ शेयर अब के हुन्छ बढ्छ। त्यो स्टक डिभिडेन्डले पनि शेयरको संख्यालाई बढाउँछ है त। अब यसको सोलुसन कसरी गरौँ भने नम्बर अफ शेयर आफ्टर स्टक डिभिडेन्ड लेखौँ। यसमा चाहिँ होल शेयर इन्टु स्टक डिभिडेन्ड है। सिधै गरौँ 12 लाख इन्टु 1.15 है। 15% ले वृद्धि हुने हो नि त। यहाँनिर त हामीले यसरी लेख्न पर्यो है। 15% ले वृद्धि हुने हो भनेपछि कति हुन्छ 13,80,000 शेयर हुन्छ है। शेयरको संख्या बढेर कति पुग्यो 13,80,000। बढाउने कुरा भयो हुनाले मैले एकैचोटि 1.15 लेखेँ है। त्यसपछि हाम्रो स्टक प्राइस कति हुन्छ त आफ्टर स्टक डिभिडेन्ड त्यो पनि निकाल्न पर्यो। हामीलाई माथि क्वेसनले के भनेको छ भने नम्बर अफ स्टक र स्टक प्राइस दुईटैको अवस्था के हुन्छ निकाल भनेको छ। तीनटा कन्डिसन, एउटा यो कन्डिसन भयो। यो कन्डिसनमा स्टक प्राइस आफ्टर स्टक डिभिडेन्ड ए। अब होल प्राइस इन्टु 1/1.15 गरौँ है। यसले चाहिँ प्राइसलाई घटाउँछ। 400 इन्टु 1.15 गरौँ त कति हुन्छ यो 347.83। ल एउटा कन्डिसन स्टक प्राइस जति प्रतिशत भन्छ हामीले त्यति प्रतिशत यहाँ र यहाँ राख्ने र यही तरिकाबाट स्टक डिभिडेन्डमा नम्बर अफ शेयर र स्टक प्राइसको भ्यालुमा चाहिँ यस्तो परिवर्तन आउँछ भनेर देखाउन सकिन्छ है। अब चाहिँ बीमा है। बीमा के सोधेको छ भने स्टक स्प्लिट हुँदा कति स्टक स्प्लिट गर्ने त भन्दा 4/3 स्टक स्प्लिट 4 बीमा है 4/3 स्टक स्प्लिट है। यो भने के हो भन्दा बुझ्नुपर्ने कुरा तीनवटा शेयरलाई चारवटा शेयरमा विभाजन गरियो भने है। 5/2 भनेको भन्थ्यो दुईटा शेयरलाई पाँचवटामा भने हो है। तीनवटा अब स्टक स्प्लिट भनिसकेपछि अब यो कन्डिसनमा नम्बर अफ शेयर र प्राइस अफ शेयर के परिवर्तन हुन्छ निकालौ त। नम्बर अफ शेयर है ओल्ड शेयर इन्टु स्टक स्प्लिट। अब स्टक स्प्लिट तपाईहरु केही नगर्नुस्। ओल्ड शेयर कति छ 12 लाख छ इन्टु स्टक स्प्लिट कति छ सिधै माथि 4 राख्नुस् तल 3 राख्नुस् है। तीनटा शेयरलाई चारवटामा विभाजन गरेको भने है। उत अघि हामीले के पनि भनेका थियौं भने स्टक स्प्लिटले नम्बर अफ शेयर बढाउँछ भनेको थियौं। जतिले नम्बर अफ शेयर बढाएको छ त्यतिले नै स्टक प्राइस पनि घटाउँछ। अत हामीले माथि ठुलो राख्दा चाहिँ बढ्छ भन्ने अर्थले पनि अब यसलाई माथि राख्ने कि यसलाई माथि राख्ने यसलाई माथि राख्ने कि यसलाई माथि समस्या आउन सक्छ। अत
धेरै कसलाई माथि राख्दा आउँछ त भन्दा ठुलोलाई माथि राख्दा आउँछ। यसलाई क्याल्कुलेसन गर्दा चाहिँ 16 लाख नम्बर अफ सेयर 16 लाख सेयर भयो। त्यसपछि प्राइस अफ स्टक कस्तो हुन्छ भने ओल्ड प्राइस इन्टु स्टक स्प्लिट है। ओल्ड प्राइस कति छ 400 इन्टु स्टक स्प्लिट। अब ठ्याक्कै नम्बर अफ सेयरमा हामीले जति गरेको थियौँ ठ्याक्कै उल्टो है। अघि बढाएको थियौँ भने बढाउनुको उल्टो घटाउनु माथि 3 हुन्छ तल 4 हुन्छ है। जहिले पनि स्टक स्प्लिटको अर्थ यो होइन कि प्राइस नै बढाउने क्यापिटलाइजेसन नै वृद्धि गर्ने होइन। त्यसको अर्थ त के हो भने नम्बर अफ सेयरलाई धेरैमा विभाजन गर्ने। किन गरिएको भन्दा म थोरै यहाँनिर जोडिहालेँ। जस्तो कुनै कम्पनीले डिपिएस 10 रुपैयाँ दिन सक्ने सामर्थ्य राख्दछ है, तर कानुन ऐनमा चाहिँ के भन्यो भने ल 2 रुपैयाँ पर सेयरभन्दा बढी दिन पाइँदैन भन्यो भने के गर्ने त? एउटा सेयरले पाउने चाहिँ 10 रुपैयाँ छ कम्पनीको क्षमता, कानुनले चाहिँ 2 रुपैयाँभन्दा बढी दिन पाइँदैन भन्छ। अब यस्तो बेला के गर्न सकिन्छ भने एउटा सेयरलाई 5 वटामा विभाजन गर्ने, एउटालाई 2 रुपैयाँ दिने र 10 रुपैयाँ पाउने हो। यस्तै समस्याहरूका बावजुद जुझ्नको लागि चाहिँ स्टक स्प्लिटको कन्सेप्ट अगाडि ल्याइएको हो है। ल त्यसपछि अब चाहिँ यसको कति हुन्छ 300 रुपैयाँ पर सेयर भयो, घट्यो नि 400 बाट 300 रुपैयाँ घट्यो। अनि त्यस पछाडि हामीलाई सीमा भनेको छ रिभर्स 3 for 1 स्टक स्प्लिट है। सीमा भनेको छ रिभर्स 3 for 1 स्टक स्प्लिट भनेको छ है। रिभर्स भन्ने बित्तिकै ठ्याक्कै उल्टो स्टक स्प्लिटको जे कन्सेप्ट थियो त्यसको उल्टो गर भनेको। अब रिभर्सले के गर्छ भने बुझ्नुपर्ने कुरा नम्बर अफ सेयर स्टक स्प्लिट सामान्यतया स्टक स्प्लिटले नम्बर अफ सेयर बढाउँथ्यो, यसले नम्बर अफ सेयर घटाउँछ, यसले प्राइस अफ स्टक घटाउँथ्यो, यसले चाहिँ बढाउँछ हे। यहाँ कति दिएको छ अब 3 for 1 दिएको छ। अघि चाहिँ हामीले अगाडिकोलाई माथि पछाडिको तल राख्थ्यौँ, अब चाहिँ अगाडिकोलाई तल पछाडिकोलाई माथि राख्छौँ है। यसरी पनि बुझ्न सकिन्छ। घटाउने बुझ्नुहोस् क्या नम्बर अफ सेयर। अब यहाँनिर निकालौँ त नम्बर अफ सेयर है होल सेयर इन्टु रिभर्स स्टक स्प्लिट है। स्टक स्प्लिट गर्नुहोस्। ल अब रिभर्सले चाहिँ नम्बर अफ सेयर घटाउने भएको हुनाले 12 लाख इन्टु 1/3 घटाउनलाई त बिउ माथि राख्नु पर्यो, तल राख्नु पर्यो, गर्दा कति हुन्छ 4 लाख है। 4 लाख सेयर। त्यसपछि प्राइस अफ सेयर गर्न पर्यो होल प्राइस इन्टु रिभर्स स्टक स्प्लिट है। ल रिभर्स स्टक स्प्लिट गर्दाखेरि होल प्राइस 400 छ इन्टु 3/1 बढाउन पर्यो। ठ्याक्कै रिभर्स भन्ने बित्तिकै उल्टो बुझ्न पर्यो, गर्दा कति भयो 1200 पर सेयर रुपिज है। यो रुपिज 1200 पर सेयर। ल यसरी हामीले स्टक स्प्लिटको सेयर खण्डीकरणको पनि हिसाब गर्छौँ। ल म यहाँदेखि थोरै लास्टमा समराइज भने त्यसपछि हामी बिदा हुन्छौँ है। के भने सामान्यतया रिभर्सिबल स्टक स्प्लिट भन्यो भने नम्बर अफ सेयर बढाउनु होला, प्राइस अफ स्टक घटाउनु होला है। रिभर्स स्टक स्प्लिट भन्यो भने चाहिँ नम्बर अफ सेयर घटाउने, प्राइस अफ सेयर बढाउने, यति कुरा जान्न पर्यो। अनि स्टक डिभिडेन्डको कुरा छ भने नम्बर अफ सेयर बढाउने र प्राइस अफ सेयर घटाउने है। यसरी 3वटा कन्डिसन दिएको हुन्छ। यस्तै कन्डिसन चाहिँ हामीलाई थुप्रै क्वेसनमा दिएको छ, प्र्याक्टिस गर्नु होला है त। ल धन्यवाद साथीहरू। सदा चाहिँ हामीले पनि हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत विभिन्न प्रकारका भिडियोहरू राखिराखेका छौँ। बीबीएस 4th इयर, बीबीएस 3rd इयर, हामी 2nd इयर, 1st इयर हुँदै सबै फ्याकल्टीका सबै लेभलका र सबै न्युमेरिकल सब्जेक्टहरूको भिडियो राख्ने प्रयास गरिराखेका छौँ। हाम्रो यस भिडियोबाट वा हामीले राखिराखेका भिडियोबाट तपाईँलाई चाहिँ अध्ययन गर्न केही सहज भएको छ भने अवश्य पनि एकपटक हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई चाहिँ लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।